यो गीतले 40 कटेची रमाउला भन्छ तर बहुसंख्यकलाई यसले खासै प्रतिनिधित्व गर्दैन जस्तो लाग्छ किनकि नेपालीको जीवन स्तर नै यति कष्टपूर्ण छ कि जीवनको अन्तकालसम्म दुःखहरूले जेलिदो रहेछ यसै मध्येकी एक हुन् बर्दियाकी केसरी डाङ्गी केसरीको दुई भाइ छोरा छन् गाउँमा सबैका छोराहरू पल्टनमा छन् उनलाई पनि ऋणधन गरेरै भए पनि छोरालाई लाहुरे बनाउने भूत चढ्यो दाजुभाइ नै नेपाल आर्मीमा भर्ती भए त्यसबेला दलालले 8 लाख रुपियाँ खाइदियो पछि सेनाले यो कुरा थाहा पायो पासिङ आउटको 10 दिन अगाडि दुवै दाजुभाइ 5 वर्षसम्म नेपालमा जागिर नै खान नपाउने गरी अयोग्य ठहरिँदै जागिरबाट निकालिए यो सोझो र गरिब परिवारको थाप्लोमा 8 लाख रुपियाँ ऋण थपियो किशोरीको दुःखको कथा यति मात्र कहाँ हो र शर्मा 2058 सालमा नेपाल प्रहरीमा भर्ती भएका थिए भर्ना भएको 1.5 वर्षमै उनी भिडन्तमा परे हातको औँला गुमाउनु पर्यो उनलाई सरकारले पेन्सन दिएर विदा गर्यो घाइते भएपछि अनिवार्य पेन्सन आएका केसरीका श्रीमान देवबहादुर डाङ्गी पेन्सनपछि पनि घरमा बसेनन् केही वर्ष विदेश नै गए पछि भारतमा काम गर्न थाले यो क्रम चलिरहेको थियो यही बिचमा 2072 सालको भूकम्पपछि रोजगारीका लागि भारत गएका देव आजसम्म सम्पर्कमा आएनन् छैनन् भन्दा किशोरीका दुई भाइ जवान छोरा छन् तर अयोग्य ठहरिए श्रीमान भारतमा हराए त्यस यता उनको जिन्दगी अधिक कष्टसँग गुज्रिएको छ केसरीको मनै रुहाउने जिन्दगीको कथा अन्तिमसम्म हेर्नु होला है दर्शक प्रेम अब जसरी भए पनि घर सम्झेर आउनु होला भन्ने आग्रह गर्दछु घर विशेष लाग्छ मलाई विशेष लाग्छ 4 वर्ष भइसक्यो सर मैले हेर आउने भने मैले 25-30 ठाउँ हेराइसकेँ के भन्छ हेर आउनेले त मरेको छैन मान्छे जिन्दगी आउँछ सबले जति ठाउँ हेराउनु गएको छ सर त्यति ठाउँमा नै मरेको छँदै छैन राम्रै छ अनि भन्ने कुरा गर्छन् आश लाग्छ सबैले भन्छन् म्याडम नमस्कार नमस्कार श्रीमान 72 सालमा घर छाडेर जानुभयो हजुर घर छाड्दाखेरिको के थियो अवस्था उहाँ कोसँग जानुभएको थियो कस्तो बेला जानुभएको थियो भन्दैछ उहाँ बिहानै जानुभएको थियो जान त दाङको एकजना साथीसँग जानुभएको हो त्यो साथीलाई चाहिँ नेपालगञ्जै राखेर उहाँ उसको भाडा नभएर यहीँबाट आफैले भाडा हालेर लग्छु भनेर त्यो एकजनालाई लग्नुभएको थियो रुपैडिया जान्जेलसम्म सम्पर्क भयो त्यसपछि भएन तपाईँको श्रीमान पेन्सन आउनुभएको चाहिँ कुन सालमा कति सालमा 58 सालमा जागिर खानुभयो 59 60 सालमा जागिर खानुभयो भनेको जागिर खाएको 58 सालमा 58 सालमा हजुर जाय खानुभएको हजुर अनि त्यो रोल्पाको गाउँमा घटना परेर ऊ अवगास निस्किनु भएको तुरुन्तै हजुर 1.5 वर्ष जति खानुभयो जागिरी भनेको त्यो भएपछि पेन्सन पाइँदो रहेछ यो औँलो मेन यो हतियार चलाउने औँलो चाहिँ यो उसले त्यो छर्राले उडेको थियो यस्तो टाइपको थियो अनि टाउकामा पनि चोट थियो त्यही भएर अनि सरकारले नै अब त्यस्तो गर्न नसक्ने स्थिति भनेर 7 वर्ष तलब त्यसपछि पेन्सन गराएर अवकाश निकालेको ए 1.5 वर्षमै हजुर रोल्पाको घटना पर्नु भएको थियो रोल्पाको गाउँमा 24 गते कति पछि नेपाल प्रहरीमा उहाँ 1.5 वर्ष मात्रै रहनुभयो 1.5 वर्ष मात्रै त्यसपछि घाइते हुनुभयो घर आउनुभयो पछि 58 60मा उहाँ घर आउनुभयो हजुर त्यसपछि के कसरी बित्थ्यो के गर्नुहुन्थ्यो उहाँ विदेश जानुभयो विदेश हजुर कुन देश जानुभयो कतार जानुभयो पहिलोचोटि कतारमा 14 महिना बसेर आउनुभयो त्यसपछि अनि फेरि साउदी जानुभयो साउदी हजुर त्यहाँ चाहिँ कति बस्नु त्यहाँ साउदी चाहिँ 28 महिना बस्नुभयो अनि अनि साउदीबाट आएदेखि जानु भएन घरै बस्नुभयो हजुर घरै बस्नुभयो अनि इन्डिया जाने आउने 2-3 महिनामा आउनुहुन्थ्यो यति लामो समयसम्म कहिल्यै बस्नु भएन अनि अहिले हो यति लामो समय धेरै बसेपछि 3 महिना जति बस्नुहुन्थ्यो नत्र 2-1.5 महिनामा अब नआउनु घर भनियो भने फेरि रक्सी खाएको तालमा आउनु लाग्नुभयो भने नआउनु भनियो भने अब मेरो पेन्सन छ मसँग कमाइ नभए पनि
म पेन्सन झिकेर मलाई भइजान्छ भन्ने अनि आइजाने फेरि आउने अहिले यो धेरै वर्षको हजुर लामो समय घर छाडेर वहाँ बस्न सक्नुहुन्थेन नै नै कहिल्यै बस्नु भएन विदेश पनि बरी बसेको भने कतारमा हो 14 महिना त्यसपछि साउदीमा राम्रो थियो कम्पनी पनि राम्रो थियो अनि 11 6 महिनादेखि उता आउन चाहेछि जाने आउने प्लेन टिकट उसैको कति महिना 9 महिना बस्नुभयो 11 महिना अनि 6 महिना ए त्यसरी कहिल्यै बस्न पनि बस्नु भएन के हजुर घर आइरहने कति उमेरको हुनुहुन्छ वहाँ उहाँ 35 सालको हुनुहुन्छ 35 सालको हजुर तपाईँ चाहिँ कुन सालको म 36 सालको 36 सालको हजुर तपाईँहरू चाहिँ एक वर्षले एक वर्षको फरक हुनुहुन्छ हजुर तपाईँको बालबच्चा कतिवटा छन् म्याडम दुईवटा मात्रै छन् छोराछोरी दुइटै छोरा यो कान्छु दुइटा छोराको बिहेबारी गर्नुभयो नै यसको भा छैन अर्काको चाहिँ भयो जेठो गर्नुभयो हजुर ए अनि तपाईँको श्रीमान चाहिँ कुन ठाउँ जान्छु भनेर जानुभयो उहाँ जान त यहाँदेखि जाने बेला चाहिँ गरवाल जान्छु भनेर जानुभयो गरवाल गरवाल त्यो कहाँ हो म्याडम यो भनेको चाहिँ यो कता हो के यो उत्तर प्रदेश भन्ने कता हो उत्तर प्रदेश गरवाल हजुर त्यहाँ पनि हाम्रो दर्शकहरू हुनुहुन्छ हजुर अनि अनि त्यहाँ जान्छु भनेर जानुभयो यहाँदेखि चाहिँ उहाँको ठेकदार यहीँ आउँथ्यो हाम्रो घरमै उहाँलाई अति राम्रो मान्ने मेरो ठुलो छोरा पनि गएको थियो अनि यिनी बाउ छोरालाई राम्रो लाग्यो अनि यिनीहरूको बानी बेहोरा काम गर्ने यताउति भनेर तेरो गाउँमा घुम्न आउँछु भनेर ठेकदार आउँथ्यो उसलाई चाहिँ यहीँ नेपालबाटै कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो जानुभन्दा अगाडि चाहिँ म तैँसँग आउँछु भनेर यहाँबाट फोन गर्नुभएको रहेछ अनि त्यसपछि हामी हुँ गयौँ त्यही ठेकदारसँग पछि हराएपछि हराइसकेपछि हराएपछि तपाईँ छोरालाई लिएर जानुभयो अनि एकजना आमाजु दाई हुनुहुन्छ यहाँ उहाँलाई लगेर गयौँ है जाँदाखेरि अब त्यो मान्छेलाई भने मैले हामीले भन्यौँ हामीलाई मान्छे देखाउनु पर्दैन जुन होटलमा बसेको हो नि त्यहाँ त अब त्यस्तो अब यस्तो छ सर त्यहाँ कस्तो छ भने यो बाटो भयो यहाँबाट खसेपछि चाहिँ बस्ने जस्तै छैन कि त्यहाँ त्यस्तो खतरा छ हामीले के भन्यौँ अब रक्सी खाने मान्छे कहिले अब आफै बाहिर जान्छु भनेर लडेर केही हुनसक्छ होइन हामीले के भन्यौँ हामीलाई झोला मात्रै भेटाइदिए अनि त्यसपछि हामीलाई हामी तलाई छोडिदिन्छौँ होटल भेटाइदिए अब त्यहाँ त ठेगाना सेगाना भन्नुभयो तपाईँले नै त्यही मान्छेलाई लगेको जुलै लिएर गएको हजुर मतलब जुरा लिएर भन्नु पनि जो मान्छे साथमै गएको थियो हजुर हजुर अनि त्यसैलाई भन्यौँ भेटाइदिए भन्यौँ अनि त्यसले त्यसले चाहिँ कस्तो गर्यो भने सर म आउँछु अब त्यो मान्छे को थियो कहाँको दाङको हो दाङको के नाम उसको याद छ उसको नाम चाहिँ पूर्णबहादुर योगी हो पूर्णबहादुर योगी हजुर पूर्णबहादुर योगीलाई तपाईँको श्रीमानले लिएर जानुभएको थियो सँगै काम गरेँ भनेर हजुर यहाँसम्म कि आफूले नै भाडा हालेर लिएर जानु आफैले नै उसँग भाडै रहन्छ हाम्रो घरको जेठासम्म भनेको इन्डिया सिर्दासम्म तपाईँसँग सम्पर्कमा सम्पर्क यो रुपैया लाग्ने रहेछ म्याडम भूकम्प गएपछि हो कि त्योभन्दा अगाडि जानुभयो कस्तो भूकम्प सर 72 सालमा भूकम्प आएको थियो नि कुन ठाउँमा नेपालमा नेपालमा त्योभन्दा अगाडि हो होइन पछाडि हो भूकम्प आउने बेला वैशाखमा हो नि सर भूकम्प वैशाखको 12 गते आयो हजुर त्यति बेला त दाङ हुनुहुन्थ्यो हजुर जुन बेला भूकम्प आएको थियो त्यति बेला चाहिँ बुहारीलाई लगेर बाबु थियो सानो बाबु अनि उनी आमा छोरालाई लगेर दाङ हुनुहुन्थ्यो दाङ हुनुहुन्थ्यो हजुर भूकम्पको वर्ष उहाँ जानुभएको यहाँ भूकम्पकै अब उहाँ फागुनमा जानुभयो वैशाखमा भूकम्प गयो ए अघिल्लो वैशाखमा हो क्या अनि म्याडम कमाएर अब जुन अब उहाँ घरै बसे पनि पेन्सन त आउँथ्यो पेन्सन आउँथ्यो होइन अहिले उहाँ गएदेखि न पेन्सन न इन्डियाको कमाइ केही छैन दुइटै बन्द भयो अब यो घर बनाउँदा बनाउँदै जानुभयो घर बनाएको ऋण धेरै थियो अब जग्गा बेच्दा पनि ऋण तिरिसकेन छोराहरू पनि जग्गा बेच्नु पर्यो यो घर बनाउँदाखेरि भर्खर बनाउन सुरु गरेका थियौँ हामीले उहाँ जाँदाखेरि घर बनाउन लाग्छौँ नजानु ठुलो बाबु विदेश थियो एउटाको कमाइले कति हुन्छ र नजानु हामी यो घर बनाइसक्यौँ बरु बाबुले के भन्यो अब तपाईँ घरै बस्नु बुवा पेन्सन खानु बस्नु ऋण लायो हामीलाई लायो अब नजानु भन्दाखेरि पनि मान्नु भएन जबरजस्ती जानुभयो प्रहरीमा जागिरी भएकाहरू फेरि हुन्छ नि तपाईँको चाहिँ के गरिरहन पर्ने खालको स्वभावको हुन्छ कि होइन त्यसले गर्दाखेरि उहाँलाई चाहिँ त्यो खाली बस्न मन लागेन होला पछि मदिरा एकदम खानुहुन्थ्यो खानुहुन्थ्यो सर त्यो त झगडा नि पर्थ्यो म्याडम झगडा पर्थ्यो भन झगडा परेपछि मभन्दा अगाडि यहाँ मसँग झगडा गर्ने मभन्दा अगाडि माइत जाने चलन थियो फेरि माइत जाने भनेको माइत मेरो माइत जाने को बुढा तपाईँको यहाँ झगडा गर्ने मसँग ससुराले तुरुन्तै उहाँ गएर नभन्ने फेरि झगडा गरेर आएँ अनि 10-12 दिन बस्ने अनि फेरि आइहाल्ने त्यति बेला पनि झगडा गरेर घर बनाउँदै थियौँ
अनि रक्सी खाएर आउनु भएको थियो, कताबाट काठ ल्याएर आउनु भएको थियो। अनि बाउ छोराको भना गर्नु पऱ्यो, यसलाई अब नराम्रो शब्द एकदम रफ शब्द बोल्नु भयो। यसले भन्यो बुवा नबोल्नु, अनि यस्तो नराम्रो नबोल्नु, गएर सुत्नु पऱ्यो भन्दाखेरि नमानेर यसको घाँटी बुझ्न आउनु भयो। अनि त्यसपछि झगडा पऱ्यो, पेन्सन बुझेर ल्याउनु भएको थियो भर्खरै। अनि मेरो पेन्सन ल्या भनेर 20,000 लगेर जानुभयो, फेरि माइतै जानुभयो। फेरि जहिले झगडा गरे नि माइतै हो फेरि जाने। अनि पछि दाङ जानुभयो, दाङ गएर अनि कति दिन 5-6 दिनसम्म फोन गर्नु भएन। पछि फोन गर्नुभयो, अब ऋण लाछ, म इन्डिया जान्छु अनि घर आउँदैछु भन्न फोन गर्नुभयो। घर आएपछि पनि हामीले धेरै उ गऱ्यौँ, नजानु अब जे भइगयो भइगयो, अब ऋण लायो नि के भयो र पेन्सन बुझ्दै थियो। घर बनाउँदै ऋण कति लागेको थियो तपाईँलाई? ऋण हाम्रो हामीसँग 10 लाख जति थियो सर। हाम्रो यो घर बनाउँदाखेरि चाहिँ 18 लाख लाग्यो। 8 लाख जति तपाईँलाई ऋण लाग्यो? हजुर। तिरी भ्याउनु भयो? भ्याइया छैन सर। अझै जोरछोरो अहिले पनि बाहिर छन्? नै घरमै छ, फुटबल खेल्न गएको छ। छोराहरूले गर्दा पनि सर के यो उसमा आर्मीमा जागिर खान्छु भनेर एउटा दलालसँग फसेर 8.5 लाख रुपियाँ त्यसले खाइदियो। फेरि दुईवटा छोराको 8.5 लाख रुपियाँ त्यसले मात्रै खायो। हाम्रो चाहिँ काठमाडौँमै बस्ने, होटल भाडा अनि यताउति सब डकुमेन्टहरू निकाल्नु। हजुर, नेपाल आर्मीमा जागिर खानलाई उसले घुस माग्यो? घुस माग्यो, 8.5 लाख रुपियाँ क्यास उसैलाई दिउँ। फेरि अब त्यो पनि ऋणमै छ, फेरि सबै ऋण भर्ती भएन। भए 5-6 महिना तालिम गरे, जो बनाउने मान्छे हो त्यही मेन मान्छेले नाम दियो फटाफट यसको। के भनेर? फलानालाई फलानालाई मैले बनाएको भनेर नाम दियो। अनि यसलाई यिनीहरूलाई पक्रेर यहाँबाट कोलपुरदेखि हुँ काठमाडौँ लग्यो, 4-5 महिना हुँ राख्यो। थुन्यो? थुन्न भन्दा पनि खाना बस्न त सबै दियो, बाहिर निस्किन दिएन सर। थुन्या जस्तै गर्यो, मान्छे गएको बेला 10-15 मिनट हामी गएको थियौँ एकचोटि, 10-15 मिनट भेट्न दिने नत्र नदिने, खाना बस्न दियो। तिमीहरूको जागिर चाहिँ केही हुन्न, सत्य बोल भन्यो। को मान्छेलाई दियो पैसा, कति दियो भने यिनीहरू अब सत्य सत्य बोल्यो। लास्टमा जागिर पनि गयो, पैसा पनि गयो, फेरि जागिर पनि गयो, पैसा पनि गयो। दाजुभाइलाई उसले आर्मी त बनायो? बनायो। अनि यो अनि आर्मी त बनायो, अनि यो कुराको पोल कसरी खोल्यो म्याडम? कस्तो पोल छ? मतलब हुन्छ नि यो पैसा खाएको भन्ने कुराहरू पोल चाहिँ उसैले पक्रियो। उसैले अब बाहिर ट्रेनिङ सेन्टर खोलेको, अब आँखा नदेख्ने, अनि कोही अपाङ्ग हुन्छ त अपाङ्ग कहाँ जस्तै अब आँखा नदेख्ने, वेट नपुगेको, हाइट नपुगेको, त्यो सबैलाई खुवायो। अनि अब ठुल्ठुलो मान्छेले चेक गर्यो त्यहाँ के भएर हो कसरी हो भनेर चेक गर्दा चाहिँ देखायो के अब त्यस्तो त्यस्तो मान्छेलाई गराउँदाखेरि त केही न केही छ भनेर, रहस्य छ यहाँ भनेर खोल्दाखेरि मान्छे समात्दाखेरि मान्छेले चाहिँ उसलाई समात्यो, उसलाई समात्यो, समात्दाखेरि अनि राम्रो मान्छेको पनि नाम दियो, फलाना फलाना बनाएको भनेर नाम दियो। नाम दियो, नाम दिएपछि तपाईँको दुइटा छोरालाई उसले समात्यो। कहाँ थियो छोराहरू चाहिँ भर्ती भएर? जेठो काठमाडौँ थियो, कान्छो चाहिँ यहीँ कोलपुर थियो। यहीँ थिए? हजुर। भनेपछि अनि त्यति बेला म्याडम तालिम सालिम गर्दै थियो? 5 महिना तालिम गरेर खत्तम भइसकेको थियो सर, केही थिएन। उनलाई पासिङ आउट हुने अब अर्काको चाहिँ 1 महिना थियो बाँकी, यसको पनि 1-2 महिना थियो पासिङ आउट हुने। अनि त्यसपछि यसलाई फाल्यो, अनि उसलाई पनि अब त्यहाँभित्र थर्काएको थर्काइ गर्ने, अब एसएलसीको ओरिजिनल निस्किन्न भन्दाखेरि ओरिजिनल निकाल्छु भनेर त्यसमा पनि पैसा खायो सर, 30,000 रुपियाँ ओरिजिनल निकाल्छु भनेर। अनि त्यसमा पनि पैसा खायो, अनि त्यो चाहिँ अब एसएलसीको ओरिजिनल के निस्किन्थ्यो। अनि त्यहाँभित्रको ठुलो मान्छेले ऊ भन्यो के अरे, अब डकुमेन्ट कसको कसको डुप्लिकेट छ सबलाई जेल हाल्छौँ 3 वर्ष भनेर थर्का थर्काइ गऱ्यो। ऊ पनि डरले नि भागिहाल्यो, भाग्यो पैसा दुइटै। पछि दलालीले चाहिँ आर्मी बनाउँछु भनेर दुइटा छोरालाई तपाईँको चाहिँ त्यसरी गर्यो, तपाईँले विश्वास मान्नुभयो? विश्वासमा आफ्नै मान्छे पर्ने हो, फेरि आफ्नै मान्छे नाताभित्रै पर्ने, नाता नै पर्ने हो, भान्जीको पोइ हो। अनि उनी अहिले छुटे? कहाँ छुट्नु, उसलाई त जेलमा हालेको छ, सेन्ट्रल जेलमा छ। जेलमा हाल्यो? हजुर। उसलाई जेलमा हाल्यो, जसले पैसा खायो ऊ जेल पर्यो। हजुर। तपाईँहरूलाई ऋण लायो? ऋण निखार सक्नु भएको? घर बनाउँदा लाग्यो, ऋण छुट्याइ थियो, अनि त्यसपछि छोरा घरमै खुट्वास्तो लाग्दैन म्याडम? होइन त यो लाग्छ श्रीमान त्यहाँ, मतलब श्रीमान तपाईँको जानुभएपछि हो म्याडम यो यो घटना? अँ, गइसकेपछि हो, श्रीमान जानुभएपछि घटना आयो। ओहो, अनि श्रीमान उता जाने, न इन्डियाको कमाइ, न नेपालको पेन्सन, न छोराछोरीको कमाइ। हजुर। कसरी टरे हा म्याडम यो सबै अहिले? अहिले अब के भनौँ सर, यहीँ अब अलिअलि घर आइसी अब के भन्ने, अब लाज मान्न भएन, रक्सी पारेर टार्छ।
दुख सुख गर्नै पर्यो। तपाईँको श्रीमान सर घर फर्किए पनि सबै कुरा सम्हालिन्थ्यो नि भन्ने लाग्छ? लाग्छ सर। कतिको आँटिलो हुन्थ्यो उहाँ? आँटिलो चाहिँ हुनुहुन्थेन सर, सबै कुरामा मैले आँट गर्न पर्थ्यो। हजुरले नै गर्ने केही कुरा पनि? म त हजुरलाई म्याडम म हजुरलाई एकदम सलाम गर्न चाहन्छु। हजुरले आफू सम्हालिएर छोराहरूको भविष्य बनाउन खोज्नु भएको नि म्याडम तपाईँले? मैले छोराहरूको लागि सबै कुरा गरेँ सर, अब के गर्ने? श्रीमान पनि अब जग्गा जिमी केही थिएन, उहाँले कमाउनु भयो, मैले जमाएर मैले जब मेरो शिरमा सबै कुराहरू घर सम्हाल्ने सबै कुराहरू शिरमा परिसकेदेखि मैले सबै कुराहरू सम्हालेँ सर। हाम्रो जग्गा पनि कति थिएन, 14 कठा जग्गा पनि किन्यो, जोड्यौँ। अनि कोलपुरमा घरेली पनि हुँ हुनुहुन्थ्यो, केही काम गर्ने बेला भन्नुहुन्थ्यो 5 कठा जग्गा 10-14 कठा जग्गा किन्ने बेला नकिन्छौ, 5 कठा किन्, म अगाडि बढेर मैले ऋण गरेर भए पनि मैले तिरुमला बिस्तारै भनेर 14 कठा उहाँले 5 कठा किन भनेको ठाउँमा मैले 14 कठा किनेँ। कोलपुर घरेली किन्ने बेला पछाडि पर्नुभयो, आफू किन्ने होइन, मलाई डुबाउन खोजेछ। अनि दाइले भन्नुभयो नमरी जग्गा किन, केही हुँदैन, नमरी जग्गा किन भन्नुभयो। नमरी किन्यौँ, 91,000 किन्यौँ सर। 5 वर्षपछि हामीले 8.5 लाखमा बेच्यौँ, त्यही बेचेर बच्चाहरू सानो थिए। अब जिरोदेखि स्टार्ट गर्दा सम्पत्ति जोड्दाखेरि यिनी केटाकेटीलाई पढाउने पनि अब सबै कुराहरू हेर्न पऱ्यो। मैले सानैदेखि म 13 वर्षमा मेरो बिहा भएको हो, 13 वर्षमा। अनि त्यसपछि आफ्नो शिरभार परिसकेपछि सबै कुरा मै अगाडि सर्थेँ, उहाँ कहिले सर्नु भएन। म हजुरलाई धेरै सलाम भन्न चाहन्छु, हजुरले एउटा असल आमाको असल श्रीमतीको भूमिका निर्वाह गर्नुभएको रहेछ म्याडम। हजुर, हरेक श्रीमानहरूले तपाईँ जस्तै श्रीमती पाओस्, हरेक बच्चा बच्ची तपाईँ जस्तै आमा पाओस्। हजुर, र फेरि पनि तपाईँको श्रीमानले अहिले हेरिरहनु भएको छ भने तपाईँ के भन्न चाहन्छु? उतापट्टि फर्केर भनिदिनुहोस् न। मेरो श्रीमानलाई त म जसरी भए पनि घर आएछु, जति उहाँलाई भन्नु हजुर तपाईँ भनेर उहाँलाई सम्बोधन गरेर भन्नु, उहाँलाई हजुर अगाडिपट्टि हेरिरहनु भएको छ भने हजुर उहाँलाई तलमाथि भएको छैन, उहाँ यति जिउँदै हुनुहुन्छ भने उहाँ केही अप्ठ्यारोमा पर्नु भएको छ भने पनि तपाईँले भन्नु होला। हजुर, यति राम्रो हुनुहुन्छ, सकुशल हुनुहुन्छ, केही हुनुभएको छैन भने अब हामी घर परिवारलाई सम्झेर होइन कुरिरहेछौँ। हामी उहाँ आउनुभयो भने हाम्रो हरेक दुःखहरू छ नि हामी सबै बिर्सेर हामी खुसीतिर जान्छौँ होइन। अब जसरी भए पनि घर सम्झेर आउनु होला भन्ने आग्रह गर्दछु। घर बिर्से जस्तो लाग्छ म्याडम, मलाई बिर्से जस्तो लाग्छ। 4 वर्ष भइसक्यो सर मैले हेराउने, मैले 25-30 ठाउँ हेराइसकेँ। के भन्छन् हेराउनेले? हेराउनेले त मरेको छैन, जिउँदै ठाउँ सबैले सबैले जति ठाउँ हेराउनु गएको छु सर त्यति ठाउँमा नै मरेको छँदै छैन, राम्रै छ अनि भन्ने कुरा गर्छन्, आश लाग्छ सबैले भन्छन् जिउ। अब गाउँ समाजलाई पनि थाहा छ कि बाहिर गएपछि 2-3 महिना नखट्ने मान्छे अहिले खट्या छ, मरिगयो पेन्सन बनाऊ भन्छन्। मलाई पैसाको माया छैन सर, जति दुःख काटेँ नि। तपाईँको नाममा पेन्सन त आउँछ नि त? नै बनाएपछि मृत्यु दर्ता बनाउनु पर्छ सर, मलाई त्यो मृत्यु दर्ता बनाउनुलाई चाहिँ मन छैन। जति ऋण लाए नि बरु म दुःख कष्ट गरेर तिर्छु जति वर्ष भए पनि, तर पेन्सनको आश छैन मलाई कि मान्छे। श्रीमान जिउँदो श्रीमान छन् भन्ने लाग्छ, श्रीमान मऱ्यो भने लाग्दैन, त्यसैले तपाईँलाई मृत्यु दर्ता बनाउनु मन छैन? अब यो अपाङ्गको सरहरू आउनुहुन्छ, मान्छे जिउँदो छैन अनि गराउनु, तपाईँ अगाडि बढ्नुहुन्छ भने हामी पनि बढ्छौँ, अनि किन गर्नुमा छ? तर त्यो बस्ने मान्छे होइन, मान्छे मरिसक्यो जिउँदो छैन भन्छन्। तर पनि मलाई के आश लाग्छ भने चाहिँ अब कुनै ठाउँ गएर अब त्यस्तै अब यति बाँचेको हुनुहुन्छ भने चाहिँ उहाँ बिहा गरेर बस्नुमा छ, नत्र यस्तरी बस्ने मान्छे होइन। अब यस्तै आश लाग्छ कि पेन्सन बनाइसकेपछि मान्छे सिद्धियो भन्ने हुन्छ नि, त्यही भएर मैले नै म अझ 8-10 वर्षमा पेन्सन गराउँदिनँ म, बरु जस्तो दुःख। पट्टा कहाँ छ म्याडम? पट्टा हामीसँगै छ सर, यहीँ छ। कहिले बुझ्नु त भएन तपाईँले, र फेरि उहाँले अर्को हराएर अर्को पट्टा बनाएर पेन्सन खुटुखुटु निकाल्दै खाएको छन् कि बुझ्नु भएको छ सर? त्यो चाहिँ बुझिया त छैन बाबुहरूको पढाइ बुझ्नु। यो कस्तो हुन्छ भने सर, यो पट्टा हुनुपर्छ नि रिनो गराउनुलाई, 6-6 महिनामा रिनो हुन्छ। तपाईँ गरिरहनु भएको छ? नै आफै नै हुनुपर्छ मान्छे, आफै हुनुपर्छ, 6-6 महिनामा रिनो गर्नुपर्छ। अनि 6 महिनामा रिनो नगरे चाहिँ अब फेरि यस्तो हुन्छ सर, यो पेन्सन पट्टा चाहिँ हरायो भने नि, उहाँले हरायो भने नि हाम्रै वार्डाबाट
पत्रिकामा छपाएर पुलिस केस गरेर मात्रै अर्को पटक बनाउन मिल्छ नत्र मिल्दैन त्यही भएर हामी अब ढुक्क छौँ कि पेन्सन बुझ्नुमा छैन पेन्सन चाहिँ छ भनेर ढुक्क छौँ हामी हुन्छ म्याडम म चाहन्छु तपाईँको श्रीमान सकुशल हुनुहोस् हामी कामना गरौँ तिमी सानो हुँदाखेरि नि तिम्रो हजुरबा जानुभएको ऊ पर थाहा छ तिमीलाई थाहा छैन ऊ उता हेर त तिम्रो हजुरबाले हेरिरहनु भएको छ यत्रो भइसक्यो बाबु उहाँले घर छोड्दाखेरि चाहिँ बाबु सानो थियो एकदम माया गर्नुहुन्थ्यो बुवाले यसले पनि बेलुका 4 बजीसम्म हुँदाखेरि हाम्रो काखमा नगरेर बुवाको काखमा बसेर यसले भात खान्थ्यो बुवाले यसले सामातिर भात खान्छ र यसले मान्थ्यो बुवाले के हाम्रो काखमा नगर्ने बुवाले गएपछि मान्नु भयो काखमा रक्सी खाएको बेला थाहा पाइहाल्यो फेरि अलिअलि फेरि रक्सी नखाएको बेला रक्सी खाँदाखेरि चाहिँ हुने रक्सी नखाएर चाहिँ जाने साथमा यत्रो भइसक्यो है हामीसँग मान्दै नमाग्ने बुवासँग त एकछिन भए पनि भुलिहाल्ने यो नातिको मारे पनि फर्किनु पऱ्यो है तपाईँ घरजम गरेर बस्नु भयो भने पनि हेर त तपाईँ यत्रो नातिको धनी हुनुभयो फर्किनु राति हामी कोठामा सुते पनि गइहाल्नु थियो हेर्न यसको लागि बुवाले यसकै नाममा अरूले मेरो छोराको बेटी माया छ तर नातिको मेरो धेरै माया छ यसकै लागि पनि म कमाउनु पर्छ भन्नुहुन्थ्यो कस्तो गर्नुहुन्थ्यो दैनिक बचत गर्दा पनि महिना महिना 5-5 हजार मैले राखिदिन्छु बरु अरूलाई राखिदिनँ भन्ने कि त्यस्तो गर्नु नातिलाई नातिलाई एकदम माया गर्ने मलाई पनि बहुत गाली त गर्ने तर एकदम माया गर्ने त्यो सिम पुग्दाखेरि मबाट फोन गर्ने माइत गयो के ल्याइदिनु यो तिमीलाई भन्नु कि बुहारी पनि अब छुरी जस्तो भने के ल्याइदिउँ भन्ने कस्तो गर्नु ससुराको धेरै याद आउँछ सम्झना आउँछ आउनु भयो हुन्थ्यो छोरी जस्तो मान्नुहुन्थ्यो माइत जानु पुर्याउनु जानुहुन्थ्यो ए पुर्याउनु जाने पुर्याउनु जाने रहर मान्नुहुन्थ्यो मसँग बहुत माया आफ्नो जन्मदिनको बुवा जस्तै हुनुहुन्थ्यो नरहनु बहुत राम्रो थियो जति रक्सी खायौँ अलि धेर त खानुहुन्थ्यो अलिअलि खाने त्यही पनि बहुत राम्रो हुन्थ्यो पैसाको अभाव कहिले हुन्थेन खानेको राम्रो पनि त्यस्तो बहुत भने पनि एकदम मनको दया थियो लास्टै बहुत राम्रो भन्थ्यो हजुरबाको फोटो हेरेको छ तिमीले फोटो हेरेको छैन ल तिमी उतै फर्केर उतै फर्केर हजुरबा तपाईँ चाँडै घर आउनु भयो त ल यहीँ यहीँ बसेर ल भनेर यहाँ तपाईँलाई देख्न मन लाग्छ भन्नु देख्न मन लाग्छ अरूको हजुरबा भने हाम्रो मम्मी कहाँ जानुपर्छ हजुरबा यिनले जानु आउनुहुन्न भन्छ हाम्रोजना कतिजना छ हाम्रो त 6 जना छौँ होइन भन्छ हजुरबालाई गनेर हजुरलाई सहित 6 जना छ यसको लागि त खानेकुरा त्यो यसले नखाने फलफुल त कति हुन्थ्यो भित्र कुहिएर जान्थ्यो कहिले बाख्राले हामीलाई गाली गर्नुहुन्थ्यो मलाई खाएर आउने म मम्मीलाई केही नास्ता नगर्ने मैले खाऊ तिमी भन्ने कमजोर छु भन्ने जस्तो गर्ने तपाईँलाई के भयो जस्तो लाग्छ म्याडम मैले त सकेसम्म खै त यसको मायाले पनि खै त पहिला अलिअलि भन्नुहुन्थ्यो म गाडी किनौँ गाडी नकिने पैसा नआउनेसम्म आउन भन्नुहुन्थ्यो कहिले त्यो पनि लाग्छ कहिले फेरि गाडी किनिगरी आउन खोज्नु मेरो इच्छा पुरा हुने गरी आउँछु भन्नुहुन्थ्यो त्यो पनि लाग्छ कि कहिले नातिको मायाले भए पनि आउनु आउनुहुन्थ्यो नानु बच्चा आउँछ जस्तो लाग्छ तपाईँ सबैलाई
हामीलाई यतिन्जेल हेरिदिनु भयो, हार्दिक धन्यवाद छ। यो घरलाई अहिले धमिलिएको परिवार, यो दुखै दुःखमा पिल्सिरहेको परिवारलाई, अँध्यारोमा धकेलेको परिवारलाई उज्यालो दिनुहोला अनुरोध गर्न चाहन्छु। आजलाई बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।